ओके एपिसोड 10 आज अफिसियल फर्स्ट प्रोजेक्ट गरौँ न होइन सो मैले यो एसाइनमेन्ट चाहिँ लास्ट भिडियोमा पोस्ट गरेको थिएँ डिस्क्रिप्सनमा सो इफ यु वान्ट टु पज द भिडियो एन्ड डु इट योर सेल्फ आई हाइली रेकमेन्ड पहिला आफै गर्नु त्यसपछि बल्ल यो भिडियोमा चाहिँ आउँदा हुन्छ है इट्स भेरी सिम्पल क्वेसन चाहिँ म एकचोटि रिपिट गरिदिइहाल्छु हामीलाई के मात्र गर्नु छ भन्दा चाहिँ यु निड टु प्रिन्ट द मल्टिप्लिकेसन टेबल फर इक्जाम्पल युजरले दुईवटा नम्बर पास गर्छ एउटा चाहिँ नम्बर भनेर हुन्छ अर्को चाहिँ लिमिट भनेर हुन्छ सो 7 लिमिट चाहिँ 15 यो गर्ने बित्तिकै के हुन्छ भन्दा मैले 7 को मल्टिप्लिकेसन गर्नु पऱ्यो कतिसम्म मल्टिप्लाई गरेर देखाउनु पऱ्यो 15 सम्म मल्टिप्लाई गरेर देखाउनु पऱ्यो है सो दिस इज अ लिमिट दिस इज अ नम्बर सो हाम्रो मेन गोल भनेको यो आउटपुट देखाउने हो सो यो आउटपुट आयो भने चाहिँ सक्यो र यो नम्बर लिने काम चाहिँ युजरसँग हामीले सोध्नै पर्ने हुन्छ है सो दिस इज द प्रोजेक्ट एन्ड वी आर गोइङ टु कोड राइट नाउ इफ यु वान्ट टु ट्राई जस्ट ट्राई जे जति बन्छ बनेन भने भिडियोमा त म सिकाइहाल्छु है सो गो ट्राई एन्ड देन गेट ब्याक टु द भिडियो अलराइट सो आइम गोना स्टार्ट नाउ ओके सो जहिले पनि प्रोजेक्ट गर्दा चाहिँ कस्तो हुन्छ भन्दा अगेन नट एभ्रिथिङ लाइक प्रोग्रामिङ भनेको चाहिँ कोडिङ मात्रै चाहिँ हुँदैन है सो इट्स जस्ट 40% पार्ट 40-30% पार्ट हुन्छ प्रोग्रामिङ भनेको बाँकी भनेको जस्ट ब्रेन स्ट्रोमिङ प्रब्लमलाई ब्रेकडाउन गर्ने मात्रै पार्ट हुन्छ है सो अगेन इफ यु आर अ प्रोफेसनल डेभलपर अलरेडी कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज आउँछ भने चाहिँ मेबी दिस इज अ भेरी इजी टास्क फर यु बट इफ यु आर जस्ट स्टार्टिङ आउट यहाँ चाहिँ कन्फ्युजन हुनसक्छ है सो कसरी चाहिँ प्रब्लम यो ठुलो प्रब्लमलाई कसरी ब्रेकडाउन गर्ने सो हाम्रो मेन गोल चाहिँ के छ पहिला त्यहाँबाट सुरु गर्ने हाम्रो मेन गोल भनेको अगेन यो युजरसँग नम्बर माग्ने लिमिट मलाई के बारे मतलब छैन मेन गोल भनेको यो आउटपुट सुड बी भन्ने छ नि यो मेन गोल हो सो मेन गोलमा हेऱ्यो भने दिस इज अ नम्बर आई सुड बी प्रिन्टिङ आउट ओके द्याट्स इट यति चाहियो मलाई सो अगेन दे इज अ मल्टिपल रोज हामीले प्रिन्ट गर्नुपर्ने कहाँसम्म जाने भन्ने कुरा छ पहिला सुरु जस्ट एउटा पार्ट मात्र हेरौँ यो कसरी प्रिन्ट गर्छु एउटा पार्ट मैले कसरी सल्भ गर्छु हेरौँ यो एउटा पार्ट सल्भ हुने बित्तिकै बाँकी रहेको सबै लुपमा गइहाल्छ सो यहाँ चाहिँ कन्सेप्ट इफ एल्स लुपिङको सबै पार्टहरू आउँछ सो इट्स नट द्याट डिफिकल्ट है ट्राई गरौँ केसम्म हुँदो रहेछ सो जस्ट फोकस अन दिस पार्ट इफ यु क्यान सल्भ दिस बाँकी रहेको त सबै अटोमेटिकली सल्भ हुन्छ ओके अलराइट सो आई हेभ अलरेडी क्रिएटेड वान प्रोजेक्ट सरी प्रोजेक्ट त भन्दैन फोल्डर मैले क्रिएट गरेँ मल्टी टेबल भनेर अल यु हेभ टु डु नाउ इज जस्ट क्रिएट गो प्रोजेक्ट यो भित्र चाहिँ इनिसिएट गरिदिउँ गो मोड इनिट टेबल चाहिँ नाम दिने भयो मैले मोडल क्रिएट गरेँ र एउटा फाइल क्रिएट गर्छु मेन डट गो भनेर भयो है अगेन यहाँसम्म त बेयर मिनिमम कामै हुन्छ हाम्रो धेरै सोच्नै पर्दैन जस्तै फङ्सन मेन सरी ओ नो मैले बिर्सिरह सो प्याकेज मेन एन्ड देन फङ्सन मेन र यहाँभित्र आइसकेपछि म एउटा फर्मेट प्याकेज युज गर्छु टु प्रिन्ट आउट समथिङ हेलो भनेर प्रिन्ट गरौँ सो इफ आई रन दिस प्रोजेक्ट हेलो आइरहेछ इट्स वर्किङ फाइन सो मेरो प्रोजेक्ट सेटअप भयो नाउ लेट्स गो टु द इस्यु के गर्नु पऱ्यो भन्दा पहिला अगेन अब यो यस्तो प्रब्लम आउने बित्तिकै प्रायः जसो हुन्छ नि बिगिनर डेभलपरहरू चाहिँ ल यहाँबाट सुरु गर्न थाल्छ युजरले इनपुट माग्नु पर्दो रहेछ यो मागिसकेपछि मेबी भ्यालिडेसन होला मेबी के होला दुनियाँ थरी काम गर्छ तर मेन भनेको यो नै गर्न सकेर आउँदैन सो जहिले पनि फङ्सनालिटी फर्स्ट यु हेभ टु फोकस अन फङ्सनालिटी यसको मेन पर्पज जे हो त्यो चाहिँ पहिला सकाइदिइहाल्ने त्यसपछि थप्दै त्यसमा बिल्ड गर्दै लिएर जाने है सो मेन फिचर भनेको पहिला यो एउटा प्रिन्ट गरेर हेरौँ न कस्तो हुँदो रहेछ है प्रिन्ट मात्र गर्न त आउँछ हामीलाई सो इफ आई गो यहीँभित्र लेखिदिउँ न हार्ड कोड गरेर 7 इन्टुलाई मैले क्रस गरेँ 1 इक्वल्स टु 7 मैले यो सेभ गर्ने बित्तिकै इफ आई ट्राई टु रन दिस कोड पर्फेक्ट लिटरली सकिसक्यो हाम्रो प्रोजेक्ट होइन टेक्निकली हेऱ्यो भने त हो सो अर्को मलाई प्रिन्ट गर्नु पऱ्यो भने के गर्छु होला मैले कपी पेस्ट टु 14 या यति नै रहेछ प्रोजेक्ट गर्ने त होइन तर इट सुड बी डाइनामिक इन नेचर पछि चाहिँ हामीले यसलाई डाइनामिक बनाउनुपर्छ तर मेन पर्पज भनेको यसलाई प्रिन्ट गर्नै पनि रहेछ यसरी प्रिन्ट हुँदो रहेछ थाहा भयो मलाई ओके सो आइम जस्ट गर्न रिमुभ दिस नाउ लेट्स ट्राई टु मेक दिस थिङ डाइनामिक ओके यहाँ त भ्यालु हार्ड कोड छ भ्यालु यसलाई डाइनामिक कसरी बनाउनु किनकि यहाँ 7 को ठाउँमा युजरले 10 पनि पास गर्न सक्छ 5 पनि पास गर्न सक्छ यहाँ 1 को ठाउँमा 5 पनि आउन सक्छ र आउटपुटमा त झन् जे पनि आउन सक्ने भयो है सो लेट्स ट्राई टु एड अ डाइनामिक भ्यालु यसमा फर्स्टमा चाहिँ जहिले पनि यो प्रिन्ट गर्दा डाइनामिक भ्यालु चाहिन्छ नि दे समथिङ कल्ड प्रिन्ट एफ
प्रिन्ट फर्मेट भनेर हैन यदि सी प्रोग्रामिङ गर्नु भएको छ भने यु शुड नो दिस सो 7 को ठाउँमा मैले के पर्सेन्टेज डी लेख्न पाएँ इन्टिजर हुन्छ सो क्रस चाहियो ठिकै छ पर्सेन्टेज डी लेख्दै 7 को ठाउँमा नि पर्सेन्टेज डी लेख्दै दिस इज जस्ट अ प्लेस होल्डर अनि यो भित्र चाहिँ डाइनामिक भ्यालु आउँछ अहिलेको लागि के गरिदिउँ भन्दा अगेन 7 सुरुको डीमा यो जुन पर्सेन्टेज डीमा 7 गरेर बस्छ सेकेन्डमा 1 फेरि लास्टमा 7 अगेन दिस इज अ हार्ड कोड तर अलिकति बेटर डाइनामिक भयो है इफ आई गो एन्ड जस्ट गो रन या अब यसमा प्रब्लम के आयो मैले प्रिन्ट गरेँ यसमा प्रब्लम के देख्यो पर्सेन्टेज लास्टमा आइरहेछ सो हाउ क्यान आई सल्भ दिस मैले स्ल्यास यन गरेँ भने दिस इज गोइङ टु बी सल्भ लेट्स सी पर्फेक्ट सो 7 into 1 equals to 7 अगेन यो त भ्यालु मैले हार्ड कोड गरिरहेको छु यहाँसम्म भयो आई क्यान प्रिन्ट दिस पार्ट यति पार्ट प्रिन्ट गर्न सकेँ मैले है अब के गरौँ भन्दा लेट्स एड एभ्रिथिङ टु द भेरिएबल किनकि यहाँ त भ्यालु चेन्ज भएर आउनु पऱ्यो किन लुपमा जाँदा त सबै चेन्ज हुन्छ सो लेट्स जस्ट मेक अ क्विक भेरिएबल्स फर इक्जाम्पल मैले एउटा नम्बर भन्छु नम्बर अहिलेलाई 7 नै भनौँ होइन त्यसपछि मल्टी भन्छु मल्टिपल जुन नम्बरले मल्टिप्लाई हुने हो त्यो नम्बर लेखेँ मैले अहिले 1 भनौँ र लास्टको यो जुन 7 भनेको आउटपुट हो अब आउटपुट भनेको अहिले मैले 7 लेखिदिएँ सो यो तीनटा भेरिएबल चाहिँ मैले टक्क गरेर म्याप गरिदिनु पऱ्यो नम्बर मल्टी आउटपुट हेरौँ है अब मैले यसलाई फेरि गरेर रन गरेँ भने अहिलेकोमा केही डिफ्रेन्स देख्दैन बिकज इट्स जस्ट अ भेरिएबल यहाँ हेरौँ है हामीले बिस्तारै सुरु गरिरहेको छौँ एकदम स्लो मोडमा गइरहेको छौँ है वान प्रब्लम एट अ टाइममा गइरहेको छौँ यहाँसम्म पनि भयो अब के गर्ने त ओके सो यो भ्यालु त युजरले प्रोभाइड गर्छ अहिलेलाई मैले हार्ड कोड गरिसकेँ यहाँ ठिक छ हो सेकेन्ड भ्यालु ल मैले यो पनि 1 बाट जहिले पनि सुरु हुन्छ सो मैले 1 लेखिदिन्छु यो जुन 7 छ यो 7 त मैले भ्यालु दिन भएन नि त कहीँ हार्ड कोड हुनु भएन यो के हुन्छ यहाँ जे मल्टिप्लाई भएर आउँछ यसको अपरेसन जे छ त्यो अनुसारको आउटपुट आउनु पऱ्यो यहाँ प्लस भएको भए प्लस हुन्थ्यो माइनस भएको माइनस हुन्थ्यो सो मल्टिप्लाई हुन्छ भने यो दुइटा मल्टिप्लाई भएको भ्यालु यहाँ आउनु पऱ्यो सो दिस आउटपुट सुड बी डाइनामिक बेस्ड अन दिस टु नम्बर सो अल आई हेभ टु डु इज नम्बर इन्टु एस्ट्रिक भनेको इन्टु सो मल्टी गऱ्यो भने यो मल्टिप्लिकेसन भएर आउटपुटमा गएर बस्छ सो यो अर्थमेटिक अपरेसन हामीले गरिरहेको छौँ यहाँ है नम्बर इन्टु मल्टी सो यसमा मैले यदि प्लस गरेँ भने प्लस हुन्छ माइनस माइनस डिभाइड सो मल्टिप्लाई सो अब हेऱ्यो भने यहाँ आउटपुटमा मैले केही पनि भ्यालु दिएको छैन डाइनामिकली 7 नै आउनु पर्ने हुन्छ इफ आई डु दिस इट इज एक्ज्याक्टली सेम जस्ट टु चेक मैले मल्टीलाई मैले 6 बनाइदिएँ हो अब पनि 7 आयो भने चाहिँ त्यहाँ प्रब्लम छ नत्र इट्स वर्किङ 7 into 6 42 पर्फेक्ट सो हामीले अलिकति काइन्ड अफ डाइनामिक बनायो यहाँ नम्बर चेन्ज हुने बित्तिकै यहाँ पनि चेन्ज हुँदो रहेछ सो एउटा पार्ट अफिसियल्ली एन्ड दिस इज एन्ड नाउ अर्को रो फोकस गर्नु पऱ्यो सो सिन्स एभ्रिथिङ इज डाइनामिक हामीले यसलाई लुपमा घुमाउन सक्छौँ किनकि अब मैले लेट्स चाहिँ 15वटा डेटा देखाऊ भने 15 चोटि घुम्नु पऱ्यो 100वटा भने 100 चोटि घुम्नु पऱ्यो 10वटा छ भने 10वटा घुम्नु पऱ्यो सो नाउ कहाँसम्म जाने कुन एन्डसम्म जाने जुन कन्डिसन भनेर हामीले भनेको थियो नि त्यो कन्डिसन पार्टमा फोकस गरौँ है सो लेट्स कल इट लिमिट सिन्स क्वेसनमा पनि लिमिट भनेको छ लिमिट भनेको अहिलेको लागि 10 राख्ने सो 1 देखि 10 सम्म मल्टिप्लाई देखाउनु पर्छ भनेर भन्छ है 10 राखौँ है सो हिजोको भिडियोमा मैले लुपको कुरा गर्थेँ फर लुपको कुरा गरेको थिएँ हो सो त्यही कन्डिसन हामी फर इक्जाम्पल आई विल जस्ट से फर आई इज इक्वल्स टु आई पनि नराखौँ यसमा फर के गरौँ भन्दा कन्डिसन के लिमिट के हुनु पऱ्यो जुन यो मल्टी भ्यालु छ मल्टी भ्यालु सुड बी लेस देन लिमिट अब यो किन मैले लजिक राखेँ म भनिहाल्छु यसलाई मैले भित्र राख्दिएँ है सुन्नु ओके सो यो मैले किन राखिरहेको छु भन्दा है सो मल्टी भनेको अहिलेलाई मैले 1 राखिदिएँ जबसम्म मल्टी भ्यालु लिमिटभन्दा सानो छ तबसम्म यो प्रिन्ट गरिरहेको सो लेट्स चाहिँ यो मल्टी भ्यालु 1 छ 1 इज लेस देन लिमिट 10 भन्दा सानो छ यहाँ कमेन्ट गरौँ न सजिलो हुन्छ होला सो मल्टी भनेको 1 छ अहिले र इज लेस देन 10 इज दिस ट्रु यस यसलाई प्रिन्ट गर्छ मल्टी भ्यालु मैले बढाएँ कुनै पोइन्टमा गएर बढाएँ भने 2 ट्रु 3 ट्रु 4 ट्रु 9 इज दिस ट्रु यस 9 इज लेस देन 10 ट्रु फेरि प्रिन्ट गर्ने भयो अब 10 मा गयो भने के हुन्छ
10 इज लेस देन 10 नो। तर मलाई एक्जाम्पलमा यहाँ हेर्नु त जुन पोइन्टसम्म लिमिट भन्नु थियो त्यो लिमिटसम्म त जानै पर्छ नि। 15 मैले दिएछु भने 15 भने चाहिँ 15 पनि प्रिन्ट गर्नै पर्छ। तर यो केसमा के भयो त लिमिट 10 भनेछ तर 9 सम्म मात्र प्रिन्ट हुन्छ, यहाँसम्म मात्र प्रिन्ट हुन्छ। ओके, सो एउटा प्रब्लम यो भयो। अर्को प्रब्लम के छ, मैले यतिकै यसलाई रन गरेँ भने के प्रब्लम आउँछ होला, ट्राई टु एन्सर बिफोर आई कोड है, बिफोर आई रन। सो आइम गोना रन इन 3 2 1। यसमा इस्यु के छ, इन्फाइनाइट नन स्टप घुमिरहेको छ है, कहिले पनि एन्डै हुँदैन। किन एन्ड हुँदैन होला, मैले मल्टी इज लेस देन लिमिट भने ठिक छ, 1 इज लेस देन 10 भने ठिक छ। तर यो जहिले पनि ट्रु बसिरहेको त मैले मल्टी भ्यालु त बढाएकै छैन त कहीँ पनि। हेर त एभ्री टाइम लुप घुम्दाखेरि मल्टी भ्यालु 1 छ, लिमिट पनि 10 छ, न यो घटेछ न यो बढेछ भने चाहिँ एभ्री टाइम ट्रु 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 कन्डिसन इज अलवेज सेम। सो आई निड सम वे टु इन्क्रिज दिस नम्बर, 1 लाई 2 3 4 5 गर्दै बढाउनु पऱ्यो। सो यो मल्टी भ्यालुलाई चाहिँ इन्क्रिज गर्नु पऱ्यो, इन्क्रिज बाई 1। सो एभ्री टाइम मैले प्रिन्ट गरेर आइसकेपछि आई विल इन्क्रिज द भ्यालु मल्टी इक्वल्स टु मल्टी भ्यालु जति छ प्लस 1 गरिदिन्छु। अब चाहिँ इट सुड वर्क टेक्निकली। ओके, गो रन, वाउ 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 वाउ। ओके, 7 1 7 2 7 3 देन 9 सम्म गयो। अघि मैले भनेको थिएँ ठ्याक्कै 9 सम्म जति सेटिस्फाई गर्छ, तर 10 लाई सेटिस्फाई गर्दैन, बिकज 10 इज नट लेस देन 10, इट इज इक्वल्स टु 10। सो मलाई लेस देन पनि चेक गर्नु छ तर इक्वल्स टु पनि छ, लिमिटसम्म जानु छ, त्योभन्दा कम छैन भने लेस देन इक्वल्स टु। सो इज लिमिट इज मल्टी भ्यालु इज लेस देन एन्ड इक्वल्स टु 10। अब के हुन्छ, 10 लेस देन छैन तर इक्वल्स टु त छ, फाइन, इट सुड प्रिन्ट आउट। गो राउन्ड डट डटा। ओके, 10 पनि आयो, 1 देखिबाट सुरु भएको छ, या 10 सम्म आयो। केही हदसम्म हाम्रो प्रोजेक्ट अलमोस्ट सकिन लाग्यो त, यहाँ अलमोस्ट सकिन लाग्यो। यो एउटा भ्यालु आउनु बित्तिकै काइन्ड अफ सर्ट आउट भइहाल्छ है। अब चाहिँ वाट वी हेभ टु डु भन्दा जस्तै यसलाई मैले हटाएँ। अब यहाँ अर्को भ्यालु जुन मल्टी भ्यालु आइरहेछ, ठिक छ, यहाँसम्म ठिक छ, नम्बर यहाँ ठिक छ, आउटपुट। ओके, के छ आउटपुट हेरौँ, कहाँसम्म पुग्यो हामी। ओके, आउटपुट जहिले पनि सेम आइरहेछ, यहाँ आउटपुट जहिले पनि सेम आइरहेछ। किन आइरहेछ भन्दा यो एभ्री टाइम लुप घुम्यो भने त यति मात्र कोड घुमिरहेको छ नि त। सो आउटपुट भनेको के छ, माथि जति आयो भ्यालु त्यति नै छ, यहाँ चेन्ज कहिले पनि हुँदैन। सो आउटपुटलाई पनि हामीले चेन्ज गर्नुपर्छ, डाइनामिक बनाउनु पऱ्यो। सो आउटपुट भनेको अगेन माथिकै कोड हो, माथिकै कोड इक्वल्स टु नम्बर जति छ इन्टु मल्टी। पर्फेक्ट, लेट्स सी। प्रब्लम आयो। ओके, यहाँ के प्रब्लम आयो होला, पहिला आउटपुटलाई नै प्रिन्ट गरौँ न। यो ओके, सो म यहाँ आएँ, पहिला सुरु मल्टिप्लाई गर्छ, मल्टिप्लाई जे भ्यालु छ पहिला प्रिन्ट गर्यो, त्यसपछि बल्ल मल्टिप्लाई गर्नुपर्ने, जस्तै 1 लाई 2 3 4 बढाउँदै लिएर जान्छु है। सो पहिला मल्टिप्लाई गरेपछि आउटपुट दियो भने मैले तलपट्टि राखेँ, माई ब्याड। बट यहाँ प्रोग्रामिङ गर्दा यस्तो तलमाथि भइरहेको छ है, नहात्तिकन कोड गर्ने। या इट इज फाइन राइट, 7 14 21, या ठिक छ, डन। प्रोजेक्ट अलमोस्ट डन। यहाँसम्म हेऱ्यो भने यो सबै कुरा डाइनामिक भइसक्यो। लेट्स चेक इफ मैले यो चाहिँदैन, यसमा ओभर गऱ्यो भने द भ्यालु आउटसाइड इज नेभर युज्ड, या यो कहिले चाहिँदैन, यहीँ बनाउँदा आउँछ। अननेसेसरी जस्तो भयो है, किनकि भित्र नै मल्टिप्लाई भइरहेछ नि त। ओके, नाउ व्हाट शुड आई डु, एकचोटि चेक गरौँ, 5 7 को ठाउँमा 1 राखेर हेरौँ के हुँदो रहेछ। पर्फेक्ट, 5 राखेर हेरौँ, पर्फेक्ट। ओके, लिमिट चेन्ज गरेर हेरौँ, लेट्स से 100 सम्म जाउँ, 5 को मल्टिप्लिकेसन 100 सम्म छ, 100 सम्म आयो, ठिक छ है। सो सबै कुरा पर्फेक्टली काम गरिरहेको छ। नाउ अल आई हेभ टु डु इज युजरसँग इनपुट माग्ने यो दुईवटा भ्यालु, सरी यो दुईवटा होइन, यो दुईवटा भ्यालु चाहिँ चाहिन्छ, म तलमाथि राखिदिन्छु है। ओके, यो दुईवटा भ्यालु चाहिँ युजरसँग माग्यो भने सबै डन। स्टार्टिङ 1 बाट, ओके, देन एन्ड हुने लिमिट छँदैछ, नम्बर भयो। आई होप यहाँसम्म कन्फ्युजन छैन होला, अघि थोरै तलमाथि भएको थियो म पनि, केही फरक पर्दैन है।
सो लेट्स आक्स द नम्बर. अहिले यो जुन हार्ड कोड नगरौँ, युजरसँग मागौँ, युजरले जति दिन्छ त्यति नै हालौँ है. सो फर इक्जाम्पल अब सिन्स हामीले नम्बर मात्र माग्यो भने म भेरिएबल यहाँ बनाइदिन्छु. यो दुईवटा नम्बर हालिदिएँ. सो var नम्बर इन्टो एउटा var चाहिँ लिमिट हो इन्टो त्यो पनि है. सो फर्स्टमा नम्बर मागौँ. fmt.println give me number to multiply firstमा, and then I have to say fmt.scan ln @number. अब बल्ल युजसँग नम्बर लिए. सेकेन्डमा फेरि यही कपी पेस्ट गरेँ. नाउ what is the limit, यसमा चाहिँ लिमिट भनेर हालिदिन्छु. सो अब जहिले पनि सुरुमा के सोध्छ युजरले, ट्राई गरौँ. अलिकति सानो भने है. ओके, सो गो रन डट गऱ्यो भने गिभ मी नम्बर टु मल्टिप्लाई. लेट्स ट्राई 7. वाट इज द लिमिट? आई विल से 15, जुन ठ्याक्कै एक्ज्याक्टली क्वेसनमा जे छ त्यही नै भयो. इन्टर गऱ्यो भने ओके 1 देखिबाट 15सम्म गयो. रमाइलो. यसरी मिल्यो भने चाहिँ मजा आउँछ कोड गर्न है. मैले चाहिँ अगेन दिस इज नट अ कम्प्लिकेटेड प्रोजेक्ट, तर सिकाउन चाहिँ के खोजेको भन्दा कसरी प्रब्लमलाई ब्रेकडाउन गर्ने, सानो कुराबाट सल्भ गर्दै गर्दै जाने, एन्ड देन यसमा फिचर एड गर्दै लिएर जाने. डोन्ट स्टार्ट फ्रम लाइक आस्किङ द नम्बर अनि यताउता त्यो झमेलामा नपर्ने. जे मेन फिचर हो त्यसलाई सकाउने, त्यसपछि बल्ल त्यसलाई अलिकति बेटर बनाउँदै लिएर जाने है. आई होप यु अन्डरस्ट्यान्ड. हामी दिस इज जस्ट वान प्रोजेक्ट. यसपछि हामी अर्को एउटा प्रोजेक्ट गर्छौँ. मोस्ट लाइकली नम्बर गेसिङ गेम होला. आई डोन्ट नो, मेबी हेरौँ के हुन्छ. सो त्यो ट्राई गर्छौँ. अनि अर्को एउटा थर्ड प्रोजेक्ट गरिसकेपछि हामी विल बी लर्निङ एरे एन्ड स्लाइस, एन्ड देन वी आर गोइङ टु ऱ्याप अप दिस beginner Golang session. Okay, all right, see you guys.